तर 2011 को सेन्ससले भारतमा हाम्रो जनसङ्ख्या केवल 29 लाख मात्र देखाइएको छ। सुन्दाखेरि यो अचम्म लाग्छ, तर यो गम्भीर कुरो पनि हाम्रो लागि। आजको नेसनल कन्फ्लिक्ट अनि नेसनल सेमिनारमा म यो राख्न चाहन्छु। अनि यो माथि हामीले अध्ययन गऱ्यौँ, सोच्यौँ, चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ, खोज्यौँ। हामी डेढ करोड भएर चिचाइरहन्छौँ, कराइरहेको छौँ, तर फेरि सेन्ससले कहाँबाट आएर फेरि 29 लाख देखाइँदैछ। तर आज म गुवाहाटीको यो गोर्खा थाउनीको चौथो वर्षगाँठमा सम्पूर्ण भारतीय गोर्खा समाजलाई म यो निवेदन गर्न चाहन्छु, जुन अध्ययन हामीले गऱ्यौँ, जुन चिन्तन गऱ्यौँ, जुन मनन गऱ्यौँ, किन हामी चाहिँ बढ्नुभन्दा घटेर जाँदैछौँ, कि यहाँ हामीबाट भारतबाट हामी पलायन भयौँ, यहाँबाट निस्केर जाँदैछौँ, त्यो पनि होइन। भारतमै बसिरहेको छौँ, तर हामी किन घट्दैछौँ? तर आजदेखि तपाईँ हामी जति पनि उपस्थित छौँ यहाँनिर, एउटा प्रणहरू चाहिँ हेर्नुहोस्, सेन्सस जति बेला आइन्छ, सेन्सस आउँदाखेरि त्यहाँनिर एउटा फर्म दिएको हुन्छ, फर्ममा तपाईँको मातृभाषा, तपाईँको मदर टङ के हो भनेर लेखिन्छ। अनि त्यो मदर टङ जे लेखिन्छ, गणना त्यहीँबाट सुरु हुन्छ। हामीले आफ्नो मातृभाषा नेपाली भाषा कमै लेख्ने गरेका छौँ। आज हामी जात जातमा फुटेका छौँ। आज तिम्रो मत मलाई आज म सोध्यो भने तिम्रो मातृभाषा के हो भने मैले तामाङ देखाइदिन्छु, खसले खस देखाइदिन्छ, नेवारले नेवार देखाइदिन्छ, गुरुङले गुरुङ लेखाइदिन्छ, लिम्बूले लिम्बू देखाइदिन्छ, राईले राई लेखाइदिन्छ। अनि हामी जनसङ्ख्याको आधारमा सेन्ससमा घटेका मूल कारण यो पनि एउटा। आज तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु, आउँदो सेन्ससमा हामीले एउटा अभियान चलाउँ, हामीले सबै समाजलाई भनौँ, 1.5 करोड बढेर 3 करोड हुनु छ भने जाति गोर्खा हौँ, तर हाम्रो आमाले गर्वबाट सिकाएको भाषा हाम्रो नेपाली हो, हामी जात जात। आज हामी टुक्रिँदै जाँदैछौँ, जोडिनुपर्छ। आज हामीले केही मुद्दाहरू उठाउँदाखेरि या हाम्रो केही विषयवस्तु इस्युजहरूलाई अगाडि लाँदाखेरि, अघि पनि भन्नुहुँदै थियो भाइहरूले कि हाम्रोमा विभ्रान्ति आइहाल्छ र हामीमा फुटिहाल्छ। हामी भारतीय परिप्रेक्ष्यमा भन्नु हो भने गोर्खा जातिको एकीकरण हुन आवश्यक छ, युनिफिकेसन अफ गोर्खा। यो आज म तपाईँलाई सन्देश दिन चाहन्छु, हामी फुटेका छौँ, कहिलेसम्म एकीकरण नहुने? हुनसक्छ हाम्रो आइडियोलोजी भिन्दै भिन्दै होला, प्रिन्सिपल पनि भिन्दै भिन्दै होला, तर जब मुद्दा आउँछ त्यति बेला जाति मात्रै होइन, लिडरको पनि युनिफिकेसन हुनुपर्छ, एकीकरण हुनुपर्छ। यो अहिलेको माग होइन, कुनै समय हामी पनि डाइनासोरै हुन्छौँ होला भारतमा, नत्र पनि विलुप्त भएर जान सक्छौँ। अहिलेको माग यदि हामीले साँच्ची नै भारतीय धरातलमा एक अल्पसङ्ख्यक भए तापनि हामी गोर्खा जाति छौँ भन्ने भन्छौँ भने, सर्वप्रथम त चाहे सामाजिक क्षेत्रको होस्, चाहे प्रशासनिक क्षेत्रको होस्, चाहे राजनैतिक क्षेत्रको नेतृत्वहरूको एकीकरण हुनु एकदमै आवश्यक छ। तत्पश्चात गोर्खा जातिको एकीकरण आउँछ, नेता एक भइसकेपछि जनता त त्यसरी नै आइहाल्छ। यो हाम्रो अहिलेसम्मको दुर्भाग्य यहाँ छ, अनि त्यही दुर्भाग्यको फल हामीलाई घरि त दिल्लीले नचाइहाल्छ, त्यसले नै फाँट फाँट गरिदिइहाल्छ। हामी छिटो टुक्रिनुमा छिटो छौँ,
जोडिनु भने ढिलो छौँ हामीलाई फेबुकोल जस्तै नै ल्यायो भने पनि हुँदैन यहाँनिर त टुक्रिनु पऱ्यो भने एउटा सानो ढुङ्गाले पनि अलिकति हिर्काए पनि चर्किहाल्छौँ।